हेलो हेरिवन इट्स मी केशव शाह र सबजना सन्चै छ होला हामी चाहिँ पक्कै पनि तिमीहरू चाहिँ क्वेसन हेरेर आएको होला फेसबुकमा फेसबुकमा क्वेसन हेरे छैन भने टक्कर लिङ्क तल छ लिङ्क तल गएर पनि ठ्याक्क फेसबुक लिङ्कमा जाऊ पहिला फेसबुक लिङ्कमा भएको कोइसनहरू चाहिँ पढ त्यसपछि आफै प्र्याक्टिस गर क्वेसनहरू त्यो कोइसनहरू प्र्याक्टिस गरिसकेपछि अनि मात्रै हामी यहाँ चाहिँ डिटेलमा कोइसन डिस्कस गर्नेवाला छौँ र सबै ट्रिकहरू सबै एक्सप्लानेसनहरूको लागि चाहिँ भिडियो रिफर गर्नु राम्रो हो सो भिडियो रिफर गरेको चाहिँ राम्रो अब हामी डाइरेक्ट जाम क्वेसन प्र्याक्टिसमा यो चाहिँ जुलोजीको छ चा, जुलोजीको फाइभ एउटा कोइसन छ र यहाँ पनि छ हाम्रो एन्सर डिस्कसनको पार्ट छ हामी यहाँ डिस्क्रिप्सनमा हेर्नेछौँ के को किन यही एन्सर भयो किन अरू एन्सरहरू हुँदैन सो त्यो चाहिँ हामी डिस्कस गर्दैछौँ ध्यान दिएर सबैजना सुन्नेको राम्रो है सो स्पाइकोस फर्मिङ सेल्स इन पोरिफेराइज के होला एन्सर स्पाइकोस फर्मिङ सेल्स इन पोरिफेराइज पोरिफेरामा हामी डिफ्रेन्ट टाइप्स अफ सेल्सहरू पढ्यौँ टेन टाइप्स अफ आर्कियो साइट्सहरू सेल्सहरू पढ्यौँ एमिओो साइड अफ सेल्सहरू पढ्यौँ त्यही टाइप्स अफ एमिओ साइड सेल्सहरू पढ्यौँ त्यसमा चाहिँ आर्कियो साइड्स चाहिँ के थियो आर्कियो साइड्स चाहिँ टोटी पोटेन्सियल थियो टोटी पोटेन्सियल भनेको जुन चाहिँ अरू सेल्समा पनि डेभलप हुनसक्छ मोडिफाई हुन्छ जस्तै सेलमा पनि मोडिफाई हुनसक्छ आर्कियो साइड सेल्स पोरिफेराको चाहिँ टोटी पोटेन्सियल्स के थियो आरकियो साइड सेल्स सिलिन्टेडामा इन्टरस्टिसियल सेल्सहरू चाहिँ टोटी पोटेन्सियल्सहरू थियो है त्यो हामीले एनिमल किङडमतिर पनि पढेको छौँ है अर्को हेऱ्यो भने चाहिँ यहाँ स्पाइकोस फर्मिङ सेल्स इन पोरिफेरा इज यहाँ चाहिँ क्वानोसाइट्सले के बनाउँछ क्वानोसाइड्स त हेऱ्यो भने चाहिँ यो क्वानोडमको एउटा हुन्छ पिनाकोडम एउटा हुन्छ क्वानोडम पिनाकोडम चाहिँ आउटर पेरिफेलर ले पेरिफेलरको लेयर हो है क्वानोडम चाहिँ इन्टर्नल so, लेयर हो होइन सो दुइटा लेयर हुन्छ एउटा बाहिरको एउटा भित्रको जुनमा चाहिँ क्वानोसाइड्स कहाँ हुन्छ क्वानोडममा हुन्छ क्वानोसाइड्स आर द सेल्स अफ द क्वानोडम विच इज अल्सो कल्ड कोलार सेल्स यसलाई हामीले कोलर सेल्स पनि भन्छ र यसको मेन इम्पोर्टेन्ट फङ्सन चाहिँ सर्कुलेसनमा सिसिसी याद गर क्वार्नोसाइट्स कोलासेल्स सर्कुलेसन होइन जुन चाहिँ इन्जेक्सन अफ फुड ल्यायो डाइजेसन सर्कुलेसनहरू गरायो होइन यो चाहिँ क्वानोसाइड्स क्वानोसाइट इज द क्यारेक्टरिस्टिक सेल्स अफ द पोरिफेरा भन्दा पनि हुन्छ है स्पोन्जेस त्यसपछि चाहिँ हाम्रो कोलेनोसाइट्सहरू कोलोनोसाइट्सहरूले चाहिँ के बनाउँछ भने कोलाजिनहरू बनाउँछ कोलाजिन बनाउँछ त्यसपछि हाम्रो यसले पनि हुन त यस बाइकुस फर्मेसन गर्छ तर इन्डाइरेक्टली फर्मेसनमा हेल्प गर्छ है इन्डाइरेक्टली फर्मेसनमा हेल्प गर्छ यसले चाहिँ कोलाजिन मोस्टली बनाउने काम गर्छ है यसको फङ्सनहरू हामीले एनिमल किङडममा डिटेलमा लेखेछौँ है क्रोमोसाइट्सहरू क्रोमोसाइट्स भनेको यसले डिफ्रेन्ट कलर गिभिङ सेल्सहरू हो यिनीहरू चाहिँ डिफ्रेन्ट कलर गिभिङ एक्सक्रेसनमा पनि हेल्प गर्छ है एक्सक्रेसनमा पनि हेल्प गर्छ क्रोमोसाइट्सहरू र कलर दिने पनि काम गर्छ क्रोमोसाइट्सहरू सो यसको एक्सक्रेसन इन फङ्सन पनि हुन्छ एक्स्क्रेटरी इन फङ्सन है एस्क्लेरोब्लास्ट चाहिँ मोस्टली स्पाइकोस फर्म गर्छ एस्क्लेरोब्लास्ट भनेको होइन हामीले भन्छौँ स्कुलेटरलाई हामीले स्किलेरो स्क्लेरो भनेर हुन्छौँ स्कलेरोर भनेको थिट केही फर्मिङ हो स्पाइकोस पनि के हो स्पाइकोस पनि हाम्रो बोन्स बोन्स जस्तै स्ट्रक्चर हुन्छ केमा स्पोन्जेसमा स्पाइकोसकै बेसिसमा क्लासिफिकेसन भएको छ पोरिफेराको है पोरिफेराको स्पाइकोसकै बेसिसमा क्लासिफिकेसन भएको छ डिफ्रेन्ट क्लासिफिकेसनहरू पनि हामीले डिस्कस गरेको छौँ है सो त्यो त्यसमा पनि गइनँ म डाइरेक्ट यति भयो यति बुझिन्छ पहिला है स्किलेटर ब्लास्टरहरू विच एल्स इन एक्सक्रेसन इन अर्थम यसमा चाहिँ कुन चाहिँ एक्सक्रेसनमा हेल्प गर्छ है एन्सर चाहिँ क्लोराजोजिन सेल्स हो है एन्सर चाहिँ क्लोराजोजिन सेल्स क्लोराजोजिन सेल्स हेल्प्स इन एक्सक्रेसन्स इन अर्थम यो हामीले पढेको पनि हो अर्थमा क्लोराजोजिन सेल्स चाहिँ एक्करेसनमा हेल्प गर्छ यो कार्नोसाइड्सहरू त यहाँ पनि हेरौँ क्वानोसाइट्स त यो एन्सर हुँदै हुँदैन रेनेट सेल्स चाहिँ के छ रेनेट सेल्स एससेफ सेल्स हो जुन चाहिँ अस्कारिस लम्बी गइस अर्थात् निमेट हेल्मेन्टिसतिरको है रेनेट्स निमेन्ट हेल्मेन्ट सेल्स रिमे निमेट हेल्मेन्ट थिसहरूको निमे एक्सक्रेटरी अर्गेन यो चाहिँ रेनेट सेल्स or h सेल्स आर द स्केटरी अर्गेन अर्गेन्स अफ द एस्के हेल्मेन्ट थिस अर निमेट हेल्मेन्थिस अस्कारिस लम्ब्री क्वेसहरूको फ्लेम सेल्स चाहिँ स्केटरी अर्गेन्स अफ द प्लाटी हेल्मेन्ट थियोस् प्लाटी हेल्मेन्ट यो चाहिँ निमेट हेल्मेन्ट थियोस् निम्याट हेल्मेन्ट थियो कानसास्ट त आफैमा एउटा कोला सेल्स हो त्यही हो होइन जुन चाहिँ मोस्टली सर्कुलेसनमा हेल्प गर्छ यहाँ लेखिदिएँ मैले स्टडी अफ फिस स्कल यो त सबैजनालाई आइरहेको क्वेसन होला इजी क्वेसन पनि हो स्टडी अफ फिस स्जकल इक्थायोलोजी है स्टडी अफ फिस इजकल इक्थायोलोजी हामी फिसको स्टडीलाई एकथायोलोजी भन्छौँ डिफ्रेन्ट स्टडीहरू पनि एकदम इम्पोर्टेन्ट हुन्छ है डिफ्रेन्ट स्टडीहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यहाँमा यहाँको मात्रै म डिस्कस गरिदिन्छु अरू स्टडीहरू पनि लिङ्क गरेर चाहिँ सबै स्टडीहरू चाहिँ एकचोटि रिभाइज गर्दा चाहिँ एकदम राम्रो हुन्छ है सो त रिभाइज चाहिँ गर अर्निथोलोजी भनेको अर्निथोलोजीको बर्स्टको स्टडी बर्सको स्टडी हो यो चाहिँ स्टडी अफ बर्थ इज कल अर्निथोलोजी हर्पेटोलोजी भनेको स्टडी अफ रेप्टाइल्स रेप्टाइल्सको स्टडीलाई हामी के भन्छौँ हर्पेटोलोजी है लिम्नोलोजी भनेको hmm. फ्रेस वाटरको स्टडी हो यो चाहिँ फ्रेस वाटर जस्तै लेक्सहरूको वाटर लेक्स पोन्ड स्ट्रिमहरूको वाटरलाई हामी के भन्छौँ फ्रेस वाटर भन्छौँ त्यसको स्टडीलाई हामी के भन्छौँ लिम्नोलोजी भन्छौँ है सो डिफ्रेन्ट स्टडीहरू पनि इम्पोर्टेन्ट छ है स्टडीहरू सबै याद गर त्यस्तै हामीले त्यसको स्टडीहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ इक्जाममा सोध्न सक्छ त्यसपछि अब यतापट्टि अब डाइरेक्ट है यहाँ बुझिन्छ इक्थायोलोजी एउटा हामीले एक्वाकल्चर पनि सुन्छौँ है एउटा हामीले इक्वा कल्चरहरू पनि सुन्छौँ यो एक्वाकल्चर भनेको के हो फिसको स्टडीलाई त हामी इक्थायोलोजी भन्छौँ एक्वाकल्चर भनेको कल्टिभेसन अफ फिस एन्ड अदर एक्वाटिक प्लान्ट एन्ड एनिमल्सलाई चाहिँ हामीले के भन्छौँ एक्वाकल्चर कल्चर अफ कल्चर अर कल्टिभेसन अफ द फिस अर अदर एक्वाटिक प्लान्ट्स एन्ड एनिमल्स इज कल एक्वा कल्चर है त्यो पनि याद गर्ने द सिक्सटिन सेल स्टेज इज कल्ड एज हामीले क्लिभेज हेर्छौँ क्लिभेज क्लिभेजमा हामीले हेर्छौँ टु सेल स्टेज फोर सेल स्टेज एट सेल स्टेज सिक्सटिन सेल स्टेज थर्टी टू सेल स्टेज होइन जुन चाहिँ फाइनली होइन इम्ब्रियो त्यसपछि ज्यागटहरू बन्छ होइन सिक्सटिन सेल स्टेज चाहिँ के हो यसमा चाहिँ मरुला हुन्छ जुन चाहिँ ठ्याक्कर थ्री थर्ड डेजमा है थर्ड डे आफ्टर फर्टिलाइजेसन ठ्याक्कै तेस्रो दिनमा फर्टिलाइजेसनको ठ्याक्क थर्ड डेमा चाहिँ सिक्सटिन सेल स्टेजसम्म पुग्छ टुबाट फोर फोरदेखि एट एटबाट सिक्सटिन मरुला मरुलामा इ प्रिजम्पिङ एरियाहरू डेभलप भयो भने त्यो कुन बन्छ ब्लास्टुला बन्छ ब्लास्टुला पछि नै हाम्रो के आउँछ ग्यास्ट्रुला आउँछ ग्यास्ट्रुला जुनमा चाहिँ हामीले ग्यास्ट्रुलेसनमा हामीले थ्री जम्स लेयरहरू बनेको देख्छौँ इक्वडम मेजोरम र इन्डोडमहरू ब्लास्टोमेयर भनेको जब क्लिभेज हुन्छ क्लिभेजबाट रिजल्टेन्ट सेलहरू जुन आउँछ है यहाँ अब सिक्सटिन सेल्ड स्टेजमा त सिक्सटिन सेसहरू होइन थर्टी टू सेल्ड स्टेजमा थर्टी टू सेसर ब्लास्टमेयरको टू सेल स्टेजमा दुइटा ते से से सेल भन्छ त्यसमा त्यही दुइटा रिजल्टेन्स सेसलाई चाहिँ हामी के भन्छौँ ब्लास्टो मेयर भन्छौँ क्लियर छ ब्लास्टोमेयर मोरुला यो चाहिँ एन्सर के हुन्छ सिक्सटिन सेल स्टेज इज कल मोरुला जसलाई हामी के पनि भन्छौँ मलबेरी सेफ्ट सेल पनि भन्छौँ मलबेरी सेफ्ट सेल्स मरुलालाई मलबेरी सेफ्ट सेल पनि भन्छ बुझिन्छ यहाँ है अर्को छ ल्याक्टियल हेल्प्स इन एब्जोसन अफ ल्याक्टियल हेल्प्स इन absorption, हो हामी यो कहाँ पढ्छौँ भने डाइजेस्टिव सिस्टममा पढेको छौँ जुन चाहिँ भिलाइमा के हुन्छ भिलाइमा एउटा माथि ब्लड क्यापिलरिजहरू त्यसपछि ल्याक्टियल्सहरू ल्याक्टियल्सहरू Lacteals भिलाइमा के को एब्जोर्सन गर्छ फ्याटी एसिड एन्ड ग्लिसिरलको फ्याटी एसिड एन्ड ग्लिसिरलको यो चाहिँ एन्सर हो हुन त ल्याक्टिक एसिडको एब्जोर्सन ल्याक्टियल्सले गर्दैन है झुकाउने क्वेसन चाहिँ यहाँ झुक्याउन सकिन्छ ल्याक्टियस ल्याक्टियल्सले मिल्दो मिल्दो वर्डहरू छ त्यही भएर झुक्याउन सकिन्छ होइन ल्याक्टिक एसिडको एब्जोर्सन चाहिँ ल्याक्टेज ल्याक्टिएसले गर्दैन ल्याक्टोजको पनि गर्दैन ल्याक्टियसले ल्याक्टोज त आफैमा के हो एउटा कार्बोहाइड्रेट हो कार्बोहाइड्रेट हो यो ल्याक्टोजलाई चाहिँ ल्याक्टेज इन्जाइमले हाइड्रोलाइज गर्छ केमा हाइड्रोलाइज गर्छ ग्लुकोज र गाइलेक्टोजमा त्यो ग्लुकोज गाइलेक्टोजलाई ब्लड क्यापुलरिजमा एब्जोर्सन हुन्छ भिलाइको ब्लड क्यापुलरिजमा एब्जोर्सन हुन्छ तर ल्याक्टियस चाहिँ गिलिसरल र फ्याटी एसिडको यो ग्लिसरिन र ग्लिसिरल एउटै हो है यो ग्लिसिरिन गिलिसिरल एउटै हो ग्लिसरिन चाहिँ हामीले कमर्सियल प्रडक्सनलाई भन्छौँ गिलिसिरल चाहिँ हामीले स्मल स्केलमा प्रडक्सन भइरहेको प्रडक्टलाई भन्छौँ हामीले गिलिसिरल गिलिसिरल है गिलिसिरियलहरू गिलिसिरल र फ्याटी एसिड यो कहिले काहीँ क्वेसन यस्तो पनि दिइहाल्छ कि यसको एन्सर चाहिँ फ्याटी एसिड एन्ड फ्याटी एसिड एन्ड ट्राइहाइड्रिक अल्कोहल ट्राइहाइड्रिक अल्कोहल है क्वेसन यस्तो पनि दिन सक्छ ट्राइहाइड्रिक अल्कोहल नै के रहेछ ग्लिसिरल रहेछ ट्राइहाइड्रिक अल्कोहल नै के रहेछ ग्लिसरल ट्राइहाइड्रिक अल्कोहल नै गिलिसरल गिलिसिरल स्ट्रक्चर याद छ सिएच टु ओएच सिएचओएच र सिएच टूच यो ट्राई्रिक कल्कोहल हो नि त हैन ट्राइहाइड्रिक अल्कोहल ल्याक्टियल्स चाहिँ के को एब्जर्सन गर्छ ग्लिसरल एन्ड फ्याटी एसिड हाम्रो याद छ है फ्याटी एसिड र ग्लिसिरोलमा के हुन्थ्यो माथि बाइल सल्ट्सहरू आउँथ्यो जुन चाहिँ फोस्फोलिपिड टेल रिजनबाट डिपोजिट हुन्थ्यो बाहिर त्यो चाहिँ कहाँ सेलमा एब्जर्सन हुन्थ्यो माइक्रोभिलाइमा एब्जर्सन हुन्थ्यो त्यसपछि चाहिँ त्यो बाइल सल्ट्सहरू रिमूभ हुन्थ्यो अनि बचेको गिलेसरल र फ्याटी एसिडमाथि चाहिँ लिपो प्रोटिन आएर डिपोजिट हुन्थ्यो जुन चाहिँ गोल्गी बडिजको प्रोटिन हो माथि डिपोजिट हुन्थ्यो त्यसलाई हामी के भन्थ्यौँ काइलोमाइक्रोन्स भन्थ्यौँ होइन र गिलेसरल र फ्याटी एसिडमाथि डिपोजिट भएको बायो सर्स सँगैको स्ट्रक्चरलाई हामी के भन्थ्यौँ मिसेल्स भन्थ्यौँ मिसेल्स है यसमाथि बायो सर्स आयो भने बायल सर्स आयो भने यसलाई हामी के भन्थ्यौँ मिसेल्स भन्थ्यौँ मिसेल्स अर मिसेल है मिसेल मिसेल पछि काइलो माइक्रोन्स भन्थ्यो काइलो पछि काइलो माइक्रोन्स ल्याक्टियल्समा अब्जर्भ हुन्थ्यो त्यही काइलो माइक्रोन्सले गर्दाखेरि त्यो ल्याक्टियल्सको नाम ल्याक्टियल्स आएको मिल्की वाइट लाइक एपेरियन्स भएको कारणले जे बुझिन्छ यति नै कुराहरू हो सो so, आई होप राम्रै एक्सप्लेन गरेको छु होला यहाँबाट धेरै कुराहरू क्लियर हुन्छ होला आजको लागि चाहिँ यति नै गरौँ मिट इन नेक्स्ट क्लास थ्याङ्क यू एभ्री वान